नमस्कार दर्शकबिन, रातपाटीको यो खेल संवादमा स्वागत छ। आज हामी इपिएल र पछिल्लो समय क्यान बीच जुन विवाद चलिरहेको छ, यो कुरा अदालतसम्म पुगेको छ, त्यो विषयमा कुराकानी गर्नेछौँ। हामीसँग एभरेस्ट प्रिमियर लिग इपिएलका सिइओ अमिर अख्तर हुनुहुन्छ, स्वागत छ तपाईँलाई। हजुर नमस्ते। के भइरहेछ अचेल, आज भर्खर तपाईँहरूले पनि अदालतसम्म पुग्नुभयो होइन, के छ त्यसको अब प्रोसेस, के छ, कसरी अदालतसम्म पुग्नुभयो तपाईँहरू? अब यो दुर्भाग्यको कुरा हो कि हामीले हाम्रो सुनवाई ठिक नभइसकेपछि र खासै कन्भिन्सिङ आन्सर नआएमा चाहिँ हामीले चाहिँ अदालतसम्म पुग्नु पऱ्यो। एज अ फन्डामेन्टल राइट्स जुन छ, हामीले रिट पिटिसन हामी त्यहाँ दायर गरेका छौँ। हामीलाई के लाग्यो भने एउटा जुन हाम्रो राइट्स थियो एज अ नेपाली, जसले काम गरेको थियो यति वर्षसम्म, क्रिकेटलाई हरेक हिसाबमा माया गरेको थियो, क्रिकेटलाई कमर्सियलाइज बनाएको थियो, र यो चाहिँ एउटा सामुदायिक सपोर्ट थियो। नेपालको ठुलो उद्योगपतिहरू आएर जुन बेलामा क्रिकेट सङ्कटमा थियो, क्रिकेट सङ्घ सस्पेन्सन थियो आइसिसीबाट, त्यो बेला चाहिँ यो सबैजना आएर चाहिँ क्रिकेटलाई चाहिँ माया गरिदिनु भएको थियो, क्रिकेटलाई चाहिँ रेस्क्यु गर्नुभएको थियो। आज हामीहरूलाई कुनै पनि स्थान नपाएर क्रिकेट सङ्घले पनि हामीलाई चाहिँ एउटा युज गरेर फालिदिएको हिसाबमा, र हाम्रो लिगल राइट्स पनि भायोलेट भयो, हाम्रो जुन फन्डामेन्टल राइट्स छ जुन नेपाल सरकारले जुन दिएको छ एज अ अन्टरप्रेनर, एज अ बिजनेस, एज अ नागरिक, त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ अदालतको सहारा लिनुपर्नेछ। र यो दुर्भाग्यको कुरा कि हामीले क्रिकेट सङ्घसँग कुरा नमिलिसकेपछि हामी त्यहाँसम्म चाहिँ पुगिरहेछौँ। जस्तै यो नेपाल क्रिकेट लिग त पहिलेदेखि आउने भन्ने थियो, क्यान निलम्बनमा परिसकेपछि नआउने बिचमा कुरा आयो। नेपाल क्रिकेट लिग आउनु नराम्रो हो या राम्रो हो, तपाईँहरूको पछिको भनाइ चाहिँ के छ इपिएलको चाहिँ? सी नेपाल यसलाई चाहिँ यिनीहरूले नेपाल T20 भनेको छ, नेपाल T20 आउने भनेको राम्रो हो। हामी त्यसमा कोही पनि यसमा अगेन्स्टमा छैन, क्रिकेट सङ्घको अधिकारको कुरा हो, राइट? क्रिकेट सङ्घको आफ्नो लिग आउनुपर्छ भन्ने हामी सबै त्यसमा चाहिँ सहमत नै छौँ। यदि पनि भनेको छौँ कि यदि नेपाल T20 राइट्समा कन्डक्सन गर्दाखेरि तपाईँलाई केही टेक्निकल सपोर्ट, केही सजेसन चाहियो भने इपिएल त्यसमा अगाडि नै हुन्छ भन्दाखेरि पनि हामीले उहाँले चाहिँ यसमा यसको बारेमा पहिलादेखि नै कुरा चाहिँ गरिरहेको थिए। तर नेपाल क्रिकेट सङ्घले इपिएलको जुन 4 वर्षको मेहनत, 4 वर्षको जुन कन्ट्रिब्युसन जुन छ, त्यसलाई पनि साइड गर्नु मिल्दैन, राइट? र इपिएललाई पनि कुनै कुनै ठाउँमा, कुनै राम्रो ठाउँमा चाहिँ एउटा स्थान चाहिँ दिनुपर्ने थियो। मेबी 2 लिग हुनुपर्ने थियो, एउटा नेपाल T20 पनि हुनसक्थ्यो क्रिकेट सङ्घको आयोजनामा, एउटा इपिएल हुनसक्थ्यो। जस्तो हामी काम गराएको थियो त्यही मोडलमा चाहिँ हामीले चाहिँ गर्न दिनुपर्ने थियो। तर हामीले एकास यु नो सडन्ली रोकिदिइसकेपछि त हामीले कुनै यसमा प्रोडक्सन चाहिँ पाएनौँ, र एउटा थ्याङ्कलेस जब जस्तो भइसक्यो। अघि आज सबैको यसमा ठुलो लगानी छ, सबै उद्योगपतिहरूको लगानी छ, कोही यहाँबाट धेरै रिटर्न अफ इन्भेस्टमेन्ट पनि लगेको छैन। क्रिकेटको मायाले नै उहाँले आउनुभएको थियो, नेपाल क्रिकेटको पोटेन्सियल देखेर मात्रै आउनुभएको थियो, सम्भावना देखेर। सो आखिर हामीलाई कहीँ न कहीँ समावेश गर्नुपर्ने थियो, र मेबी क्रिकेट सङ्घले त्यो बेला चाहिँ यदि नेपाल T20 एक्सक्लुसिभ गर्नु थियो भने एउटा पब्लिक बिडिङको फोरमबाट जानुपर्ने थियो, जुन नेपाल सरकारको रुल नै छ कि फरेन कम्पनी एजेन्सी या फरेन इन्डिभिजुअलसँग काम गर्दाखेरि चाहिँ ट्रान्सपेरेन्सीमा जानुपर्छ, सरकारको अप्रुभल, क्याबिनेटको अप्रुभल सबै थ्रुबाट जानुपर्छ। त्यो सबै कुरा चाहिँ उल्लङ्घन भयो कि जुन एउटा सरकारको जुन प्रोसिजर थियो, पब्लिक प्रोक्योरमेन्ट एक्ट भन्छ, त्यो सबैलाई चाहिँ भायोलेट गर्नुभएको छ नेपाल क्रिकेट सङ्घले। हामी त्यही हिसाबमा पनि अदालतमा पुगेका छौँ। हामी नेपाल T20 अगेन्स्टमा होइन, अफकोर्स हुनुपर्छ, तर ट्रान्सपेरेन्सीको थ्रु हुनुपर्छ। हामी पनि एउटा पोटेन्सियल बिडर हुनसक्थे जस्तो लाग्छ हामीलाई, राइट? र इपिएललाई पनि एउटा स्थानमा दिनुपर्छ भन्ने त्यसको लडाइँ मात्रै हो। तपाईँले दुइटा कुरा निस्क्यो यहाँनिर, अब जसरी नेपाल T20 लिग आयो त्यसमा हामी सहमत छौँ भन्नुभयो होइन, त्यसको राइट्स लिनलाई लिगल प्रोसेसबाट जानुपर्ने भयो, दुइटा भयो होइन, इपिएललाई व्यवस्थापन भयो। तपाईँहरूको मुख्य माग यो नेपाल T20 लिगको लिगल प्रोसेसबाट राइडहरू लिनुपर्ने भन्ने हो कि इपिएल पनि गर्न दिनुपर्ने भन्ने? दुइटै हो। सो हामीले बुधामै प्रेस मिटमा चाहिँ लेखेको छौँ कि प्राइमेरिली कि नेपाल T20 चाहिँ जुन उहाँले ल्याउनु भएको छ इन्डियन कम्पनीलाई चाहिँ त्यो चाहिँ प्रोसेसबाट आउनुपर्ने थियो। जस्ट द्याट मलाई मन पऱ्यो यो मान्छेलाई, आइज त काठमाडौँ आइज अनि कन्ट्र्याक्ट साइन गरौँ भने त्यस्तो चाहिँ हुँदैन कि। क्रिकेट सङ्घ भनेको एउटा रेस्पोन्सिबल अर्गनाइजेसन हो, जिम्मेवार अर्गनाइजेसन हो। उहाँले कसैलाई ल्याउँदाखेरि पनि एउटा प्रोसिजरबाट ल्याउनुपर्छ,
कसैलाई निकाल्दाखेरि पनि एउटा प्रोसिजरबाट निकाल्नु पर्छ कि यदि उहाँले 7-3 इन्डियन कम्पनीलाई जुन ल्याउनु भएको छ एउटा जुन प्रक्रिया जुन छ नेपाल सरकारको जुन कानुनी रूपमा जुन छ त्यहाँबाट ल्याउनु पर्ने थियो हामीलाई चाहिँ स्टप गर्नु पर्थ्यो भने होइन इपिएलको काम सन्तुष्टिजनक भएन पेमेन्ट इस्यु छ या ब्याटिङ भयो या हुन्छ नि क्रिकेटको अगेन्स्टमा काम भयो हुँदाखेरि हामीलाई रोकिदिनु पऱ्यो कारण देखाउ पनि छैन रोकिदिनु भएको छ त्यो पनि हामीलाई मिडियाबाट थाहा भयो तपाईँहरूले चाहिँ क्षेत्रीय मान्यता दिन्छौँ भनेर भनेको छ नि क्यानले त त्यसको कुनै अर्थ भएन जब हामीले 4 इपिएललाई झन् प्रोग्रेसिभ स्टेटसमा हामी लगाएका छौँ होइन झन् यो माथि जानुपर्ने हो कि अब त झन् उहाँले तल लग्ने कुरा गर्नुभएको छ यो त के हुन्छ भने यो त ललिपप दिने एउटा स्टेटमेन्ट भयो कि यो कुनै सल्युसन दिने स्टेटमेन्ट भएन सो यसमा कोही पनि यसमा लगानी चाहिँ गर्दैन र तपाईँहरूलाई अहिले क्यानले के बाटो पनि देखाइदिएको छ भने अहिले जुन टेन्डर आह्वान गर्यो इपिएल जुन टिम मालिकहरू हुनुहुन्छ अथवा इपिएल नै स्वयं टिम खरिद गर्न सक्ने अवस्था छ नि त्यसमा प्रोसेसमा तपाईँहरूलाई कस्तो के छ तपाईँहरू यो त क्रिकेट सङ्घले खास पहिला गर्नुपर्ने थियो कि तपाईँले यसमा एउटा इन्ट्रेस्टिङ कुरा के छ भने टिमको लागि टेन्डर आह्वान गर्नुभएको छ होइन आज जुन मैले पढ्दाखेरि तर लिग बेच्दाखेरि टेन्डर आह्वान चाहिँ भएको छैन राइट्स बेच्दाखेरि चाहिँ टेन्डर आह्वान भएको छैन त्यो फाउन्डेसन कहाँ गल्ती छ भने माथिबाट नै फाउन्डेसन गल्ती छ आज इपिएलको टिममा जो मान्छे जो उद्योगपतिहरू हामीसँग छन् उनीहरूलाई किन गएर अर्को लिगमा जानुपर्ने भन्ने मात्रै कुरा हो त्यो पछिको गरौँला गर्छ गर्दैन द्याट्स डिफ्रेन्ट बट द होल प्रक्रिया जुन एउटा प्रोसेस छ यो अनएथिकल प्रोसेस हो यो इलिगल प्रोसेस हो राइट यदि उहाँले आज निकाल्नु भएको छ कि टिममा आउनुहोस् हामी टेन्डरबाट टिम लिन्छौँ भने राइट्स किन टिमबाट गएन बिडबाट गएन आखिर लिग राइट्स तपाईँले कुनै के नेपाली क्रिकेट त्यस्तो नराम्रो छ कि एउटा भारतीय कम्पनीले नेपाली क्रिकेट चलाउने हो र कुनै यस्तो क्रिकेटलाई यस्तो बेचिदिने कुनै एउटा कम्पनीलाई एउटा चाहिँ देशलाई चाहिँ हामी नेपालीको अस्तित्व चाहिँ खोइ आखिर क्रिकेट यहाँको चलाएको भनेको क्रिकेटको यहीँको लोकल मान्छेले चलाएको हो लोकल अपरेटर्सहरूले चलाएको हो लोकल उद्योगपतिहरूले चलाएको हो कोही फरेनर आएर नेपाली क्रिकेट चलाएको होइन आइसिसीले निलम्बित गर्दाखेरि के भन्यो भने कि हामी इन्टरनेसनल क्रिकेटलाई टेक ओभर गर्छौँ नेपालको डोमेस्टिक क्रिकेटमा चाहिँ हामी इन्भेस्ट गर्दैनौँ हात हाल्दैनौँ त्यो बेला यही मान्छेहरू यही जुन 6 ओनर छ यिनीहरू मिलेर यो क्रिकेटलाई चाहिँ एउटा चाहिँ सर्टन चाहिँ एक्सपोजर दिनुभएको छ हामी लगायत अरू पनि लिग्सको यसमा कन्ट्रिब्युसन छ हामी मात्रै होइन राइट जुन नेपालमा अरू लिगहरू पनि आइरहेको थियो आइसिसीले स्याङ्सन दिएको थियो राइट त्यसले गर्दा त्यो बेला डोमेस्टिक क्रिकेट बाँचेको थियो 3-4 राइट आज आएर हामीले फ्यालिदिने भने नेपालीको कन्ट्रिब्युसन चाहिँ खोइ कि हामी त्यस्तो सक्षम छैन एउटा लिग चलाउने बिडिङ नै गर्नुपर्ने थियो या एक्सक्लुसिभ नै T20 गर्नुपर्ने थियो भने हामी सबैले आह्वान गर्नुपर्ने थियो अनि हामी त्यसमा बिड गर्न सक्थे कि हामी त्यस्तो नराम्रो भइसक्यो र तपाईँहरूले प्रेस विज्ञप्ति निकाल्नु भएको छ त्यसमा लिगल प्रोसेसबाट टिम नेपाल T20 खरिद गर्ने प्रक्रिया चाहिँ लिगल प्रोसेसबाट भन्ने मात्रै त्यो अलिक फोकस गर्नुभएको छ तपाईँहरूले यदि क्यानले लिगल प्रोसेसबाट नेपाल T20 लिग बेच्यो भने तपाईँहरूको माग रहँदैन पछि सी पहिला त प्रोसेसबाट यो त अब त यो कोर्ट मा गइसकेको छ सब जुडिसियल कोर्ट सो मैले चाहिँ त्यसमा स्टेटमेन्ट दिन मिल्दैन राइट अब के हुन्छ के हुँदैन भन्ने चाहिँ यो कोर्टको फैसला हो त्यो मैले आएर यस्तो इन्टरभ्यूमा साँचो बोल्यो भने त्यो ठिक कुरा होइन सो लेट्स होप कि जुन कोर्टलाई लाग्छ सुप्रिम कोर्टलाई अनरेबल सुप्रिम कोर्टलाई जुन ठिक लाग्छ जुन उहाँले जुन वर्डिक्ट दिनुहुन्छ हामी सबैले त्यही हिसाबमा एक्सेप्ट गरौँ त्यसपछि यसको जवाब दिउँ कि अहिले चाहिँ यसको जवाब दिनु मिल्दैन तर लिगल प्रोसेसमा गइसकेपछि त तपाईँहरूलाई क्यानको होला नि इपिएलको मान्यता दिने नदिने भन्ने चाहिँ पछि क्यानको हातमा मात्रै हुने भयो नि होइन सी अगेन यो कुरा चाहिँ हामीले लिगल प्रोसेसबाट नै लिनुपर्छ हामीले त्यहाँ दर्ता गरिसकेका छौँ आफ्नो त्यसमा इपिएलको पनि प्रोसेसको माग गरेका छौँ हामीले किन रोक्नु पऱ्यो क्रिकेट सङ्घले हाम्रो सबैको लगानी बिचमा परेका छ हामी इभन परिषदमा पनि गइसकेका छौँ खेलकुद विकास परिषदमा चाहिँ उहाँहरूसँग पनि हामीले रिक्वेस्ट गरेको छौँ यस्तो यस्तो ब्याकग्राउन्ड बुझाएर यस्तो छ त्यस्तो छ लेट्स होप कि हामीले न्याय पाउँला परिषदबाट पनि परिषद चाहिँ सबै खेल संस्थाको अम्ब्रेला अर्गनाइजेसन होइन
नेपाल क्रिकेट सङ्घले सुनेन भने परिषदले सुन्छ जस्तो लाग्छ, नेपाल क्रिकेट सङ्घले सुनेन भने अदालतले सुन्छ जस्तो लाग्छ। त्यो त हाम्रो राइट्स हो नि त हरेक ठाउँमा जाने। सो हामीले हरेक हिसाबमा एफोर्ट चाहिँ लगाइरहेको छौँ, रिक्वेस्ट गरेको छौँ अगेन क्यानलाई कि तपाईँहरू डिसिजनलाई एकचोटि रिकन्सिडर गरिदिनुहोस्। यसमा चाहिँ नेपालीलाई पनि लगानी गर्ने अवसर दिनु पर्यो, होइन हाम्रो लगानीलाई तपाईँले बिचमा यस्तो खेर नजान दिनुहोस् भन्दाखेरि उहाँले अहिलेसम्म हाम्रो कुरा चाहिँ मान्नुभएको छैन, हाम्रो कुनै पनि रिक्वेस्टलाई चाहिँ उहाँले कन्सिडर चाहिँ गर्नुभएको छैन। तपाईँहरूले मिति पनि निकाल्नु भएको थियो अब नयाँ संस्करणको लागि, त्यो मिति निकाल्दाखेरि क्यानसँग छलफल भएको थियो के थियो? नो, हामीले चाहिँ मिति निकाल्दाखेरि मिति निकाल्ने आफ्नो घोषणा गरेपछि हामीले क्यानसँग चाहिँ रिक्वेस्ट पनि पठाएको थियौँ कि हामीले यसो यसो गरिरहेछौँ, हामीले 12 नोभेम्बरदेखि हामीले इभेन्ट गर्छौँ, हामीले प्लिज यसलाई चाहिँ स्वीकृति गरिदिनुहोस्, डेटलाई स्याङ्सन गरिदिनुहोस्, तर उहाँले गर्नुभएको छैन। तर विषय अहिले नेपाल टी20 लिगमा सी ग्रेडको प्लेयरले नै 5 लाख जति पाउँछ र लिग पनि अलिक लामो समय हुन्छ भन्ने छ, होइन त्योसम्मको त्यो आर्थिक भार खप्न सक्ने नेपाली ओनरहरूको, होइन नेपाली जुनसुकै बेटिङ मार्फत आए पनि, होइन बेट गरेर अब हामी हाल्छौँ हामी लिन्छौँ नेपाल टी20 लिग भनेर त्यतिसम्म खप्न सक्ने छ आर्थिक भार खप्न सक्ने सी। अहिले म नेपाल टी20को बारेमा भने तपाईँको सेकेन्ड लेभलको मैले कुरा किन गर्ने, पहिला यो कुरा हुनु पर्यो, अदालतले त्यसको फैसला दिनु पर्यो, त्यसपछि मात्रै हामीले चाहिँ त्यसको अलिकति डिटेलमा कुरा गर्न सक्छौँ कि खेप्छ कि खेप्दैन, सस्टेन कतिको हुन्छ, कतिसम्म जान्छ, 15 लाख हो कि 20 लाख हो कि 10 लाख हो, यो पोस्टमार्टम चाहिँ वी क्यान डु लेटर अन। एट दिस मोमेन्ट वी जस्ट ह्याभ टु वेट कि नेपाल टी20 कुन हिसाबमा चल्छ, चल्छ चल्दैन भने त्यो पनि कुरा हो नि त। पहिलाको यो अनगोइङ कन्ट्राक्ट जीवित रहन्छ कि रहँदैन त्यो पनि हो। अब यो फैसला कोर्टको छ, हामीले त्यसमा धेरै टाउको देखाउने, पोस्टमार्टम गर्ने, एनालाइज गर्ने भनेको त्यो चाहिँ कन्टेम्प्ट कोर्टमा जान्छ, त्यसमा चाहिँ नजाउँ। अहिले क्यानले के भनेको छ भने तपाईँहरूको इपिएललाई 15 दिन गर्ने, वर्षमा एउटा प्रतियोगिता 15 दिन गर्ने, बाँकी समयमा चाहिँ क्रिकेट के हुन्छ भनेर प्रश्न गरेको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ? हामीले अहिलेसम्म त्यस्तो केही अफिसियली कुनै सुनेको छैन, राइट। इपिएल यस 15 दिनको इभेन्ट हुन्छ, 19-20 म्याच हुन्छ, राइट। सबैको आफ्नो मोडालिटी हुन्छ काम गर्नको लागि, यो एउटा प्राइभेट इभेन्ट हो, राइट। यदि यस्तो छ भने यसमा कुनै ठुलो कुरा छैन। अफकोर्स क्यानले आफ्नो विभिन्न कुरा प्रोग्रामहरू ल्याउनु पर्छ, इपिएलले मात्रै नेपाल क्रिकेटलाई सर्भ गर्दैन, अरू नेपाल टिमहरूले पनि सर्भ गर्दैन। क्यान ह्याज टु कम अप विथ टु डे फर्म्याट, 3 डेज फर्म्याट, 50 ओभर्सको फर्म्याट। रिमेम्बर, अब म एज अ क्रिकेट स्पेसलिस्ट भएर कुरा गरेको कि हाम्रो ऱ्याङ्किङ, अफिसियल ऱ्याङ्किङ ओडिआईमा हो जुन छ, टी20मा होइन। सो क्यानको एक्चुअल प्रोग्राम त ओडिआईमा हुनुपर्ने थियो, ओडिआईको लिग एउटा इस्टाब्लिस गर्नुपर्ने थियो, किनभने ओडिआई राइट्स बचाउनु पर्छ। ओडिआई राइट्स हाम्रो नेक्स्ट इयरसम्म जीवित मात्रै हो, फेरि त्यसपछि छैन। नेक्स्ट इयर हो कि आई थिङ्क 2024 हो, कोभिडले केही चेन्ज होला भन्ने थाहा छैन मलाई। सो क्यानले त ओडिआईको लागि मेन फोकस गर्नुपर्ने मेरो हिसाबमा है, एज अ क्रिकेटिङ एक्सपर्ट, नट अबाउट इपिएल। देन क्यान त मल्टिडे फर्मेटमा जानुपर्छ, 3-डे 2-डेको फर्मेट निकाल्नुपर्ने हो। क्यानले क्रिकेटलाई विकेन्द्रित गर्नुपर्छ, आज क्रिकेट सबै सीमित भइसकेको छ काठमाडौँमा। अब क्यानलाई चाहिँ विभिन्न ठाउँहरूमा जनकपुरदेखि लिएर वीरगन्ज, भैरवा, यु नो धनगढी, सबै ठाउँमा क्यानको प्रोग्राम जानुपर्ने थियो नि त। तर कुनै मैले चाहिँ खासै 3 वर्षमा क्यानको कुनै पनि प्रोग्राम काठमाडौँभन्दा बाहिर देखेको छैन। एउटा मात्रै अस्ति लमहीमा चाहिँ विमेन्स क्रिकेटको चाहिँ भयो, त्यो चाहिँ राम्रो स्टेप हो, बट द्याट सुड हेभ, यो चाहिँ त्यस्तो रेगुलर हुनुपर्ने थियो नि त। यो पिएम कप जुन छ, जति पनि भइरहेको छ, यो पिएम कप सबै नेपालभन्दा बाहिर जानुपर्ने, काठमाडौँभन्दा बाहिर जानुपर्ने हो। के प्राइम मिनिस्टर कप भनेको के काठमाडौँमै हुनुपर्छ? प्राइम मिनिस्टरको के काठमाडौँको मात्रै प्राइम मिनिस्टर हो र? उसले सबैले अपर्च्युनिटीहरू पाउनुपर्ने हो भनेर चाहिँ जस्तो लाग्छ मलाई। मल्टिडे फर्म्याट, बिकज नेपाल चाहिँ एसोसिएट कन्ट्री हो, 3-डे फर्म्याट इज भेरी इम्पोर्टेन्ट, होइन। तर सबभन्दा इम्पोर्टेन्ट त मेरो हिसाबमा क्रिकेट सङ्घले चाहिँ ओडिआईको लागि मिहिनेत गर्नुपर्छ, बिकज त्यसको चाहिँ हाम्रो अफिसियल आइसिसीको स्टेटस छ, त्यसलाई नै हामी इग्नोर गरेका छौँ। टी20मा हामी जस्तो प्राइभेटलीले काम गर्यो भने हामीलाई झन् इन्करेज गर्नुपर्ने, ल हुन्छ तपाईँहरू काम गर्नुहोस्, टी20ले पनि हामीलाई फर्म्याट चाहिन्छ भन्दाखेरि चाहिँ हामीलाई जसरी तल पार्छ। सो यो सबै क्रिकेट नबुझेको मान्छेहरू जब आउँछन् क्रिकेट सङ्घमा, होइन, पोलिटिकल क्लाउडबाट आउँछन्, पोलिटिकल इन्टरफेरेन्सबाट आउँछन्, पोलिटिकल सपोर्टबाट आउँदाखेरि आखिर यही हुन्छ। यही मान्छेहरू जुन छ माथिको लिडरसिप, क्रिकेट खेलेको, बुझेको, एडमिनिस्ट्रेसन बुझेको भन्दाखेरि चाहिँ उसले क्रिकेटिङ डिसिजन लिन्छ क्या। यो सबै डिसिजन के भयो भने यो सबै एडहक डिसिजन्सहरू भयो,
दुई तिनजना मिल्यो ल हुन्छ यस्तो गरौँ उहाँले गर्नुभयो. तर यो कुनै क्रिकेटिङ डिसिजन होइन. क्रिकेटिङ डिसिजन कस्तो हुन्छ भने जब क्रिकेट सङ्घ भनेको रेस्पोन्सिबल अर्गनाइजेसन हो, सबैले क्रिकेट सङ्घलाई नै हेर्छ. यदि कोही पार्टी या कोही भनौँ न इपिएल भनौँ न जो पनि डिसाइड आएछ भने र उसको कन्ट्रिब्युसन राम्रो छ भने नेपाल क्रिकेटमा उहाँले बोलाएर सोध्नुपर्ने, हेर हामी त क्रिकेटको लागि बसेको हो, तपाईँहरूको के प्रब्लम छ ल बुझौँ त भन्ने, त्यो पनि उनीहरूको एटिच्युड छैन. एरोगेन्स एटिच्युड छ कि होइन, हामीले गर्न दिँदैनौँ, को हो यो, को हो हामी नै हो भन्दाखेरि चाहिँ यो नराम्रो एटिच्युड हो. बिकज यो एउटा डेमोक्रेटिक अर्गनाइजेसन हो, इलेक्टेड अर्गनाइजेसन हो. बट यही बहानाले आजको डेटमा हामी धेरै कुराहरू गर्न सक्छौँ, डिबेट गर्न सक्छौँ कि नेपालीमा नेपाल स्पोर्ट्समा कतिको पोलिटिक्स छ त्यो हेर्नुहोस्. आज क्रिकेटसँग मात्रै होइन, आज तपाईँले अरू एसोसिएसन पनि हेर्नुहुन्छ भने पोलिटिक्सले गर्दा नै सबै नेपालको स्पोर्ट्स नै तल छ. आज पनि हामी ओलम्पिक्समा मेडल जित्न सक्दैनौँ, जितिरहेको छैनौँ. एसियन गेम्समा पनि खासै हाम्रो राम्रो प्रदर्शन हुँदैन. वर्ल्ड कपको कुनै हाम्रो इभेन्टमा हाम्रो टिम पार्टिसिपेट गर्दैन, हेर्नुहोस् इन्टरनेसनल लेभलकोमा गर्दैन, राइट. यो एसियन साउथ एसिया मेबी एसिया कपमा अलिअलि हामी गर्छौँ होला, बट बिकज यस्तो छैन कि हाम्रो खेलाडीमा क्षमता छैन. अफकोर्स यो कन्ट्रीमा खेलाडीको क्षमता धेरै छ, हामी यस्तो पनि नेचुरली स्पोर्ट्स पर्सन हो. तर यही पोलिटिकल क्लाउडले गर्दा, पोलिटिकल एपोइन्टमेन्ट, पोलिटिकल सपोर्टले गर्दा आज सबै एसोसिएसनमा यो भाइरसहरू बनिसकेका छन्. जसलाई क्रिकेटिङ नलेज आमले भने नलेज छैन, उहाँहरूको डिफ्रेन्ट प्रोफेसन छ, पहिला पुरानो ब्याकग्राउन्डमा कुन कुन ब्याकग्राउन्डमा छ त्यो हामी सबैले थाहा छ कि यो यही रिजन हो. आजको डेटमा एउटा अपर्च्युनिटी हो यो इपिएल र क्यान वटेभर जुन भइरहेछ, हामीले सोच्नको लागि हरेकको लागि कि साँच्चीकै स्पोर्ट्स नेपालको डेभलप चाहिँ हुनसक्छ, तर चाहिँ फाउन्डेसनबाट नै राम्रोसँग आउनु पऱ्यो. डिस्ट्रिक्ट प्रेसिडेन्ट राम्रो हुनु पऱ्यो, रिजनल प्रेसिडेन्ट राम्रो हुनु पऱ्यो, त्यसपछि क्यानको टप लिडरसिपमा कुराहरू आउँछ. तर तपाईँ अहिले चिठा निकाल्नुहोस् 16 या 18 कतिजना छन् त्यो मलाई थाहा पनि छैन, कतिजना चाहिँ क्रिकेटमा काम गरेको हो, कतिजना क्रिकेट खेलेको हो भन्ने यु विल फाइन्ड अलमोस्ट नन. अलमोस्ट नन, इफ आइ एम नट से एक दुईवटा होला मेबी. यही क्रिकेटसँगमा अलिकति क्रिकेट बुझेको क्रिकेट खेलेको मान्छे अशोक प्याकुरोल हुनुहुन्थ्यो, जेनरल सेक्रेटरी. 6 अगाडि बिचरा उहाँले पनि रिजाइन गर्नुभयो. किन रिजाइन गर्नुभयो? यो एउटा विषय हो, सोच्ने विषय हो. मलाई, म अशोक दालाई 20 चिन्छु म खेल्दाखेरि, नन करप्ट, क्रिकेट बुझेको मान्छे, क्रिकेट खेलेको मान्छे, पुरानो नेसनल क्रिकेटर. उहाँले चाहिँ एज अ सचिव धेरै वर्ष काम गर्नुभयो, तर आई थिङ्क केही विवादले गर्दा उहाँले 6 अगाडि छोड्नुभयो. किन छोड्नुभयो यो पनि एउटा ठुलो विषय हो बुझ्नको लागि. अब यो कुरा गरौँ भयो, क्यानले जसरी T20 लिग सुरु गर्दैछ अनि तपाईँहरूको इपिएल पनि T20 नै फर्म्याटमा हो, क्यानले गरिरहँदा एउटै फर्म्याटमा एउटै टाइपको लिग सम्भव छ? बिल्कुल सम्भव छ. तपाईँलाई याद होला 2018-19 आई थिङ्क 3-4 चाहिँ आइसिसीले 3 लिगको स्याङ्सनिङ गरेको थियो, होइन, त्यो 3 T20 फर्म्याटमा थियो र 3 आइसिसीको स्याङ्सनिङमा थियो. सो अनि त्यो बेला नेपाल क्रिकेटलाई झन् हेल्प गर्यो, युनो T20 ऱ्याङ्किङमा हेल्प गर्यो, खेलाडीलाई हेल्प गर्यो, जति क्रिकेट त्यति राम्रो. सो यो सम्भव हुने भन्ने छैन. इङ्ल्यान्डको हेर्नुहोस् स्टेटस, इङ्ल्यान्डमा भाइटेलिटी कप हुन्छ, नेटवेस कप हुन्छ, काउन्टीको आफ्नो T20 हुन्छ, होइन, त्यस अनि 100 फर्म्याट हुन्छ, आखिर सर्भाइभ त गरिरहेछ. जति क्रिकेट त्यति राम्रो. हामीले पनि नेपाल जस्तो ठाउँहरूमा जति क्रिकेट भयो त्यति राम्रो हुन्छ. तपाईँहरूले यी T20 फर्म्याटमा नभएर अर्को फर्म्याटमा सुरु गर्नुहोस् हामी मान्यता दिन्छौँ भनेपछि सुरु गर्नुहुन्छ? यो चाहिँ एउटा राम्रो विषय चाहिँ हुनसक्छ, राइट. एन्ड हामी यसमा तर भने नि एउटा क्रिकेट सङ्घले कमसेकम बुलाउनु पऱ्यो, सोध्नु पऱ्यो, ए इपिएल अर्गनाइजर्सहरू तपाईँहरू चाहिँ रिसाएर नजानुहोस् एक्चुली के छ बुझौँ. किनभने इपिएल एउटा शक्तिशाली ब्रान्ड हो कि, इपिएल एउटा मेरो मात्रै होइन, मसँग जोडेको 6 जुन टिम हुनुहुन्छ उहाँ एउटा शक्तिशाली उनीहरू मान्छे हो, उद्योगपतिहरू छ, सबैले रिसायर गर्नुभएको छ भने कोही पनि फर्म्याटमा कुनै पनि हिसाबमा चाहिँ क्रिकेट सङ्घलाई चाहिँ हात मिलाउँदैन, राइट. त्यसैले चाहिँ कमसेकम क्रिकेट सङ्घले बोलाएर एकचोटि कुरा गर्नु पऱ्यो के छ, केही हरेक हरेक प्रब्लमको समाधान हुन्छ, हरेक क्राइसिसको एउटा समाधान चाहिँ हुन्छ. त्यो समाधानको लागि दुइटै पार्टी चाहिँ कमसेकम आउनु पऱ्यो. हामी वी आर भेरी फ्लेक्सिबल टु टक, क्यानसँग कुरा गर्नको लागि हामी एकदम फ्लेक्सिबल छौँ. के कुरा गर्नुपर्छ, कसरी कुरा मिलाउन सकिन्छ, हामी फ्लेक्सिबल छौँ. हामी क्रिकेटको लागि नै हो,
तर कसैको एरोगेन्स र कसैको चाहिँ हुन्छ नि म हैन म हुनै दिन्न म यो गर्नै दिन्न भन्ने भन्दाखेरि चाहिँ एउटा नराम्रो पक्ष हो लाइक आई सेड वी आर भेरी ओपन टु टक टु क्यान एन्ड टु कम कुनै पनि एउटा सोल्युसनमा आउनको लागि चाहिँ हामी तयार छौँ क्यानले पनि त्यो हिसाबमा हेर्नु पऱ्यो अन्त्यमा हामी अन्त्यमा कुरा गरौँ यो युपिएल तपाईँहरूले 4 वर्ष जति चलाउनु भयो जुन जति बेला क्यान थिएन निलम्बनमा परेको थियो होइन होइन क्यान हुँदाखेरि पनि हामी चलायौँ लास्ट इयर जति बेला तपाईँ सुरु गर्नुभएको क्यान निलम्बन हुने बेला नै सुरु गर्नुभएको तपाईँहरूले अहिले पनि सुरु गर्नुमा हामीले त्यति बेला गऱ्यौँ त्यसको ऋण चाहिँ क्यानले तिर्नुपर्छ भन्ने हो हामीले तपाईँहरू नभएको बेला हामीले गऱ्यौँ अब चाहिँ त्यही भएर चाहिँ अलिकति धेरै हामीलाई चाहिँ सपोर्ट गर्नुपर्छ किनकि त्यही बेला अरू लिगहरू पनि थियो होइन यसमा दुई तिन कुराहरू छ नम्बर एक कि यो कुरा बुझ्नुपर्छ कि लास्ट इयर हामी क्यानको मान्यतामा हामी काम गऱ्यौँ र क्यानले हामीलाई हरेक हिसाबमा सपोर्ट पनि गरेको होइन सेकेन्ड कि एउटा नेपाली कम्पनीले सबैजनाले यसमा मेहनत गरेको छ भने क्यानले त झन् रेड कार्पेट वेलकम गर्नु परेन कि तपाईँहरूले यस्तो टफ बेलामा चाहिँ नेपाली क्रिकेटलाई साथ दिनुभएको छ भने आज जब कुराहरू नर्मलाइज भइरहेछ हुँदाखेरि त्यो बेला चाहिँ हामी पनि यसमा तपाईँलाई कसरी समावेश गर्न सक्छौँ भन्ने के क्यानको रेस्पोन्सिबल एउटा ड्युटी होइन र भन्नुहोस् त त्यो पनि छैन एटिकेट्स त्यो लेभलको सोचै छैन यहाँ त एकतर्फी डिसिजन लिने बानी भइसकेको छ नि त क्यानलाई राइट थर्ड यस हामी पनि सर्ट एउटा स्टेक होल्डर चाहिँ हौँ अफकोर्स जुन तपाईँले कुरा गर्नुभयो 4 वर्ष कसैको लगानी गरेको छ मेहनत टाइम पैसा लगानी गरेछ भने उसको सर्टेन चाहिँ अफकोर्स अधिकार त हुन्छ नि त या ऊ सर्टेन वेमा स्टेक होल्डर त भइहाल्छ नि नेपाली क्रिकेटमा चाहिँ यदि त्यो छ भने क्यानले कहीँ न कहीँ त यसमा चाहिँ कुरा त मिलाउनु पऱ्यो कुरा गर्नु पऱ्यो भन्दाखेरि पनि यस हामीलाई लाग्छ कि यस हामीलाई चाहिँ इग्नोर गराएछ हामीसँग पनि एकचोटि कुरा सोध्नुपर्ने थियो या कुरा मिलाउनु पर्ने थियो तर उहाँले चाहिँ केही गर्नुभएको छैन हामी मात्रै होइन हामी स्योर अरू पार्टीले पनि त्यस्तो लाग्छ होला त्यो बोल्ने मात्रै उनीहरू चाहिँ अगाडि चाहिँ मिडियामा बोलेको छैन भने त मात्र लाग्छ व्यस्तताको बावजुद समय दिनुभयो धन्यवाद तपाईँलाई थ्याङ्क यू